जुन बहिनीको यो हेरचाह गर्ने आज तिस महिनासम्म यसरी घट्नु भएको छ यहाँको जति कसै कुन सबैले सम्बोधन गरौँ मैले म एकदम यहाँ बस्दा बस्दै मेरो मन त भनौँ अब के भयो म त बहिनी <úsica> नरुनु तपाईँलाई सारा मनकारी मनहरूको साथ छ सम् सं, सम्पूर्ण जति पनि छन् मानवताले भरिएका मनहरूको तपाईँको साथ हुँदा हुँदै तपाईँ रुन पनि मन देख्दिनँ अब यो अपरेसन छिटै सफल हुन्छ भने म ढुक्क छु बोल्न त तर बोल्स अर्को टिपले मिलेन फेरि पनि अब हाँसेको देखेको बोलेको छिटै सुन्न पाऊँ हिँड्न पाऊँ है त शीघ्र स्वास्थ्य लाग्ने काम त जसले पनि पाउँछ नि पाउन र भाइ राम्रो छ हामीलाई के को गाह्रो थियो र भाइ होइन अब मऱ्यो भनेर डक्टरले अब हुँदैन भनेर पठाइदिएको केसलाई हामीले लिएर आयौँ घर बुबा मम्मीले सपोर्ट गर्नुभयो ठुलो कुरा भाइले सपोर्ट गर्यो अहिले हामीले लिएर उडेर यो अवस्थामा पुर्याउनु भनेको त धेरै ठुलो यति दुःख गरेका छौँ कि त्यो भएर मलाई लाग्छ नि उसलाई कुनै पनि यति गाह्रो भयो भने म आफै काम नथाल्छु के भाइ यस्तो गाह्रो हुन्छ मलाई म सुत्दै सुत्दैन म म त एकतिस महिना भयो हामी बिरामी यो भएको तर हाम्रो फेमिली अझैसम्म राम्रोसँग कोही निन्दा आएको छैन कि वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट जिरो वान फाइभ नाइन सेभेन जिरो ट्रिपल टु फर मोर डिटेल्स वेब सर्फर लहरी रोधी घर गोङ्गोपुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क अन्ठानब्बे उनासी एकसठी चौसठी अन्ठानब्बे साठी चौबिस उन्चालिस अठासी सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लाली गुराँस डट कममा लाली गुराज डटकमको साथमा म कमल सरगम छु लाली गुराँस डट कममा आज पनि विशेष अपडेटको साथ अनिता खड्का रहनु भएको अस्पतालमा आइपुगेको छु तपाईँहरूले असाध्यै मन पराउनु भएको लोकदोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियार आज हाम्रो बिचमा रहनुहुनेछ र विशेषतः आज राजु दाईसँगै अनिता खड्कालाई हामीले केही सहयोग हस्तान्तरण गर्नका लागि यहाँ जोडिएका छौँ हामीले योभन्दा अगाडि चाहिँ सार्वजनिक गरेको अन्तर्वार्ता पश्चात उक्त अन्तर्वार्ता हेरेर धेरै लाखौँ दर्शकहरूले माया व्यक्त गर्दै हामीलाई एक लाख सत्र हजारभन्दा बढी सहयोग रकम प्राप्त भएको छ यो सम्पूर्ण सहयोग रकम राजु परिया दाईको मातत्वबाट प्राप्त भएको हो र उहाँले हस्तान्तरण गर्नुहुनेछ हामी ले बारम्बार भनिराखेका हुन्छौँ अनि त खड्का दिदीलाई सहयोग गर्न अनुरोध पनि गरिराखेका हुन्छौँ र यो पटक चाहिँ किन पनि सहयोगको आवश्यकता छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ उहाँ जटिल अपरेसनको तयारी पश्चात उक्त अपरेसन सफल नभइसकेपछि तिन महिनाको प्रतीक्षामा हुनुहुन्छ र त्यो ती तिन महिना पुनः अस्पतालमै बिताउनु पर्ने र त्यो अपरेसनको चाहिँ लडाइँमा उहाँहरू रहनुपर्ने भएको हुनाले पनि यो अन्तर्वार्तामा सहयोग हस्तान्तरण गर्न आएको हो जो चाहिँ सहयोगीहरूको नाम लिस्टहरू पनि म बिचमा भन्नेछु लिला दिदी लगायतका धेरैको सहयोग प्राप्त भएको छ लिला दिदीले चाहिँ हामीलाई सहयोग रकम चाहिँ उहाँको बेल्जियममा रहनुहुने नेपालीहरूको तर्फबाट उठाएर पठाउनु भएको थियो भने त्यसै गरी यहीँ ललितपुरमा रहनुहुने जना राई दाईले पनि आफ्नो तर्फबाट सहयोग रकम उठाएर पठाउनु भएको थियो त्यसै गरी युकेमा बस्दै आइराख्नु भएको आदानीयदायी हुनुहुन्छ सोम राणा र रा त्यसै गरी आदानीय दिदी बिन्द राणाको तर्फबाट पनि आएको सहयोग रकम छ त्यसै गरी दुबईबाट मुना ढोजु श्रेष्ठ दिदीले पनि सहयोग रकम पठाउनु भएको छ यी सम्पूर्ण विषयगत रूपमा उहाँहरूको सहयोग कहाँबाट कति आएको छ भन्ने यो भिडियोमा अपडेट गराउनेछु श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमले प्रायोजन गरेको छ सा। वेबसर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेबसर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सह प्रायोजन गरेको छ लाउरी रुदी गरेर गोङ्गुबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ सम्पूर्णलाई हार्दिक स्वागत छ लालीको राष्ट्रको धन्यवाद धन्यवाद अब यहाँ अलिकति एउटा सङ्घार भित्रै छौँ भनौँ न यो अन्तर्वार्ता फरक पनि होस् राजदाई को पनि सेवा यहाँभित्र जोडियोस् भनेर पनि आज जोडिएको छौँ दाइलाई थाहा था थियो त दिदी यसरी बिरामी हुनुहुन्छ भने मैले युट्युबमा मिडियाहरूमा देखिरहेको थिएँ कहिले जाने होला त बहिनीलाई भेट्न जस्तो मनैबाट थियो आज श्रमिक बस भेटन लेखेको दिन आजै रहेछ सबै सहयोगीहरूले पनि राजदाहीलाई नै लोइदिनु भन्ने एउटा आग्रह गर्दा सम्पूर्ण धन्यवाद त्यति भनिदिनु भएकोमा अब म अन्त्य दिदीको पछिल्लो अवस्थासँग केन्द्रित हुन्छु अस्ति जुन हस्पिटलबाट यहाँ ल्याइएको थियो त्योभन्दा थोरै स्वस्थ देखिएको हो अलिकन हो त्यतिखेर चाहिँ भर्खरै त्यो चेन्ज गरेर आइसीबाट निकालेर अलिकन गाह्रो भएको थियो अनि अहिले चाहिँ अलि राम्रो भएको छ अस्ति पनि हामी फलोअपमा गएर आएको अब चाहिँ फेरि भोलि जानु छ भोलि लगेर अब एडमिट गर्नुहुन्छ होला यो फेरि चेन्ज गर्ने भन्नुभयो अपरेसन हुँदा नि यो ट्युब निकाल्ने अनि हेर्ने गर्नुहुन्छ भित्र ओटीमै लानुहुन्छ अब यो चेन्ज गर्नु पऱ्यो भने फेरि चेन्ज गर्नुहुन्छ अनि एक दुई दिन त्यहाँ राख्छ राखेर रा फेरि कस्तो छ

साँच्चीको एक हप्ता बसेको अहिले मम्मीलाई चाहिँ हस्पिटलबाट ल्याइसकेपछि हजुर हस्पिटल आएको छ कि छैन कस्तो भएछ खोइ मामुला सोधेको छैन त आज मामुलाई कस्तो भएछ सोध्नु त तपाईँले चलाउनु सक्नु भइसकिछ अब हाँस्नु पनि सकिसकिन्छ अब हिँडेर बोल्दै त हुन्थ्यो अब बोल्न त बोल्सकिन्थ्यो तर अहिले अर्को टिपले चाहिँ बोल्न मिल्दैन कतिमा चाहिँ के भन्नु प्रशान नानीले पनि एउटा आमाप्रतिको माया प्रकट गर्दाखेरि आम दर्शकले उनीप्रति जुन सद्भाव र माया बाँडेको छ नि होइन त्यो पनि अचम्मैको लाग्छ तपाईँ अनिता दिदीको बारेमा अपडेट भएको छु भन्दाखेरि हाम्रो झन् अझै खुसी लागेँदै भनेपछि के हदसम्म तपाईँले पनि सामाजिक सञ्जाललाई अलिकति फलो गर्नु गर्नुहुँदो रहेछ समय भएसम्म त सबै हेरिन्छ तर विशेष त यस्तो केसहरू कहाँको मान्छे मानव जीवन हो होइन मानव जीवनमा कतै कसैलाई अप्ठ्यारो परिरहेछ कि त्यो त जसलाई पनि चासो हुने कुरा नै भयो त्यस कारणले पनि झन् बहिनीको त अब एकतिस महिना होइन एकतिस बहितिस महिनासम्म यो अवस्थामा हुनु सायद यो एकदम योभन्दा पीडादायक अवस्था त के हुनसक्छ र अब कामना गरौँ बहिनी छिटै स्वस्थ हुनुहोस् मेरो अन्तर्मनबाटै हर भगवान् हर देवी देवता सबैसँग कामना गर्छु अन्त त्यतिले चाहिँ राजदाईलाई कतिको चिन्नुहुन्छ जस्तो पहिला पहिला त कलाकार सबै चिन्ने चिन् चिन्थ्यो अरे भनिसकेकोले उसले किनकि लोकडोरी त धेरै हेर्थ्यो कि अब गाउँमा हेर्ने भनेकै त्यही हो होइन पहिलादेखिको नै हुनुभयो बिचमा पो अलिकन ग्याप रहनु भएको थियो होइन नाइ बहिनी त अब चक्काहरूमा बस्ने त सायद उहाँहरूकै त धुनु हो नि अनि त्यो भएर चाहिँ अब यो टिभीहरू उसमा नआउँदा पनि पहिला त क्यासेटहरूमा सबै ठाउँमा गाउँ गाउँमा बस्ने त अनि त्यही भएर चिन्छ उसले भनेपछि भन्दाखेरि पनि खुसी थियो अनि त अँ खुसी हुनु उसले चाहिँ सबै कलाकारहरूलाई चिनेको हुन्छ अहिले गीत बजायो भने पनि बज्ने उ गर्ने गरेर आउने भनेपछि त खुसी हुन्छ उ जो आए पनि भेट्न आउने मान्छे एकदम खुसी हुने क्या त्यस्तो छ उसलाई यो आउनुहुन्छ यो कलाकार आउनुहुन्छ भने नचिन्नी चिनिन यताउता भन्ने हुँदैन उसले सबै कुराहरू पहिलादेखि फलो गर्ने भएको हुनाले उसलाई सबै कुराहरू थाहा छ अँ त्यो भन्दैछ होइन त्यो भएर उसलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ खुसी हुन्छ हौ हजुर आउने भनेपछि नै खुसी हुन्छौ अर्कै खुसी हुन्छ अझै मम्मीले त फेरि अस्ति नै जिब्रो पड्काउँदाखेरि चित्त बुझ्दैन मन पर्दैन बोल्ने भनेर गाली गर्नु फेरि मम्मीले त जिब्रो पड्काउनु थाल्नु भएको छ

जोडिराख्नुहुन्छ होइन अलिकति केही समस्या पऱ्यो भने तपाईँलाई पनि खोजिराखेको देखिन्छ यसरी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आफू जोडिताको त्यो अनुभवलाई थोरै साटोमा अब मेरो मनले के भन्छ भने हामी सबैले एउटालाई परेको बेलामा सबैको हातहरू अगाडि बढ्यो भने अवश्य पनि एउटा मानव जीवन बचाउन सकिन्छ भन्ने नै लाग्छ मेरो अन्तर्मनले चाहिँ त्यस कारणले सकभर कसैको लागि कसैलाई पनि यस्तो अवस्था नआओस् त्यो भन्छ मनले तर आइहालेको खण्डमा हामीले नै एउटा मानवता देखाएर एउटा मानव भावनाबाट नै सबैलाई सेवा गर्न सकिन्छ भन्ने नै हुन्छ त्यस कारणले म चाहिँ सकभर त्यस्तो पीडाहरूमा गएर म जाँदैमा अथवा कोही जाँदैमा राम्रो हुन्छ अनि गैन्दा राम्रो हुन्छ भन्ने नै सोच्छु पनि तपाईँ आफै जोडिन आमाले अहिले मम्मीलाई चाहिँ एकदमै धेरै समय दिन मन लागेको चाहिँ हुन्छ कि हुन्न किनभने जाडो बिदा पनि आउनु लाग्योस् मम्मीसँगै बस्छु हस्पिटल भन्ने हुन्छ कि हुन्न हुन्छ अब जाडो आइसक्यो आज त त छुट्टी भएको छ स्कुलमा लागेको मेरो स्कुल बिदा भएको छैन जाडो बिदा भएको छैन के भन्नुहुन्छ सरहरूले तपाईँलाई टिचरहरूले केही भन्नुहुन्न आह न तपाईँ त मैले अहिले त कान्छीमा नि देख्न थालेँ भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न भन्नुभएको थियो फर्स्ट खुलेको फर्स्ट टाइम जाँदा चाहिँ तिमीले खेलेको कान्छी सिरियलमा चाहिँ तिमीलाई कतिको दर्शकहरूले माया गरेको छन् कमेन्टहरू पढ्ने गरेको छ मलाई पढ्नु आइदिएन दिदीहरूले पढेर अनि हजुरको सानो माया ठुलो मायाले पढेर सुनाउनुहुन्न कति खुसी लाग्छ त्यो कमेन्ट पढेर उहाँहरूले चाहिँ हजुरलाई राम्रो खेलेछ आहनाले एकदम राम्रो गरेछ भन्दा कति वर्ष हुनुभयो पाँचमा लाग कल ल्याइदिएको <laughs> लजाको हो आज अहिले विनोद दाई चाहिँ फेरि काममा फर्किसक्नु भएको पनि जानकारी पाएको छौँ जस्तो अहिले तपाईँ आफैले चाहिँ एक्लै कसरी म्यानेज गर्नुहुन्छ म्यानेज गरिरहेको छु अब एक्लै त धेरै गाह्रो हुन्छ अब गर्नै पर्यो के गर्ने सबैजना यहीँ भुलेर पनि भएन होइन अब कामहरू धेरै छ मेरो पनि अब फेरि अब के गर्नु उसलाई चाहिँ केयर गर्न परिहाल्यो एकदम गाह्रो छ अहिले त अब त्यो पनि निस्किनै नमिल्ने क्या अब उसले पहिला जस्तो छैन अहिले सबै ट्वेन्टी फोर आवरै उसँग बस्नुपर्छ एकैछिन छोड्यो भने फेरि गाह्रो भइहाल्छ उसलाई त्यही भएर चाहिँ बस्नै पर्ने भयो अनि यहाँ थोरै सहयोग पहिला हस्तान्तरण गर्छौँ आज चाहिँ राजु दाईले पनि गीत गाएर सुनाउनु हुन्छ फेरि उहाँलाई चाहिँ फेरि दोहोऱ्या एकदम सुन्न मन लाग्ने उ अगाडि नै सुन्ने भनेर हाँसिसक्नु भएको छ अन्तदितले पहिला हामी सहयोग हस्तान्तरण गर्नु अगाडिमा हामीलाई सहयोग प्राप्त भएको ठाउँहरू जसले चाहिँ राजु परिवारदायकै हातबाट सहयोग हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो म उहाँहरूको नामवली र सहयोगीहरूको लिस्ट पढ्छु दर्शकबिन अब हामी सहयोगीहरूको नाम लिस्ट वाचन गर्नतर्फ लाग्छौँ जसले यो अप्ठ्यारोमा समस्यामा परेकाहरूलाई हरेक हरेक वखत हरेक समयमा सहयोग गरिराख्नु भएको छ र आज पनि अनिता खड्कादीलाई सहयोग प्राप्त भएको छ एउटा लामो लिस्ट छ बेल्जियमको टिममै रहेको छ लीला भट्टाई दिदले सरी लिला भट्टराईदिदले पठाउनु भएको सहयोग थियो उहाँले सुरुमा लेख्नु भएको रहेछ है उहाँले चाहिँ एकदमै माया लागेको नानीको अन्तर्वार्ता चाहिँ लालीगु राज हेर्नु भएको रहेछ अनिता र उहाँको छोरी आहनाको चाहिँ र त्यो अन्तर्वार्ता हेरिसकेपछि बेल्जियममा रहनु भएको सम्पूर्ण परिवारको तर्फबाट उहाँ चाहिँ एट्रोपन सहरमा हुनुहुन्छ अहिले र त्यहाँ सहरमा रहनु भएको प्रसे प्रसेलबाट चाहिँ उहाँहरूले सेवा गर्नुभएको छ र उहाँहरूको टिमले सन्ताउन्न हजार रुपियाँ चाहिँ अन्ता खड्का दिदीको ला लागि पठाउनु भएको छ त्यसबाट चाहिँ सात हजार छोरी आहनाको लागि र बाँकी पचास हजार चाहिँ सँगै आदरणीय दिदी अन्ता खड्काको लागि भन्नुभएको छ र पठाउने नाम लिस्ट यस प्रकार रहेको छ सरस्वती पन्ताज्यू हुनुहुँदो रहेछ बेल्जियम ब्रसेल चाहिँ एक्काइस पठाउनु भएको छ भने त्यसै गरी सृजना पन्तज्यूबाट पनि एक्काइस प्राप्त भएको छ त्यसै गरी बिना भुसालबाट पनि एक्काइस प्राप्त भएको छ भने लक्ष्मी अधिकारीज्यूबाट पनि पैँतिस ब्रसेल प्राप्त भएको छ त्यसै गरी सरिता नेपालज्यूबाट पनि पचास ब्रसेल प्राप्त भएको छ भने सिर्जना घिमिरेको तर्फबाट बिस ब्रसेल प्राप्त भएको छ त्यसै गरी कल्पना घिमिरेको तर्फबाट बिसै प्राप्त भएको छ त्यसै गरी बिना खड्काको तर्फबाट बिस प्राप्त भएको छ लीला भट्टराईको तर्फबाट पच्चिस प्राप्त भएको छ त्यसै लक्ष्मी सिलवालको तर्फबाट एक्काइस प्राप्त भएको छ टेके त्यसै गरी टिका निरोडाको तर्फबाट एक पच्चिस प्राप्त भएको छ त्यसै गरी सृजना महतोको तर्फबाट बिस प्राप्त भएको छ त्यसै गरी निर्मला वैद्यवारको तर्फबाट एक्काइस प्राप्त भएको छ त्यसै गरी सुशीला पराजुलीको तर्फबाट तिस प्राप्त भएको छ त्यसै गरी सृजना कार्की थापाबाट एक्काइस चाहिँ बेल्जियम ब्रसेल प्राप्त भएको छ भने त्यसै गरी रश्मि पोखरेलको तर्फबाट पनि बिस बेल्जियम ब्रसेल प्राप्त भएको छ त्यसै गरी ईश्वर शर्माज्यूको तर्फबाट एक्काइस बेल्जियम ब्रसेल प्राप्त भएको छ भने र शकुन्तला पौडेलको तर्फबाट पन्ध्र ब्रसेल प्राप्त भई अन्तिममा चार सय छब्बिस अर्थात् नेपाली रुपैयाँ सन्ताउन्न हजार चौबिस रुपियाँ प्राप्त भएको छ यो रकम पनि हामी एकैछिनपछि हस्तान्तरण गर्नेछौँ त्यसै गरी अमेरिकाको भर्जेनियामा बस्नुहुने आदरणीय दिदी हुनुहुन्छ रजनी पराजुली सुबे दिदीले पनि सहयोग रकम हामीलाई उपलब्ध गराइदिनु भएको छ भर्खरै मात्र प्राप्त गरेको सहयोग रकम हो दिदीले चाहिँ उहाँहरूको टिमबाट त्यहाँ रहनुभएका नेपालीहरूको टिममा जुन चाहिँ सहयोग रकम उठाउनु भएको थियो र उहाँले चौतिस हजार आठ सय एकानब्बे रुपियाँ पठाउनु भएको थियो हामीले यसलाई पैँतिस हजार बनाएर हस्तान्तरण गर्दैछु गर्दैछौँ र यहाँ प्राप्त भएको सहयोग कम्पनी आदरणीय दिदी अनिता खड्काको लागि नै पठाउनु भएको छ र नानी आ, को चाहिँ एकदमै भिडियोहरू हेरिराख्ने र नानीले जुन आमाप्रति देखाएको माया त्यसै गरी दादा दिदीले देखाउनु भएको आफ्नो बुहारीप्रतिको माया र विनोदले देखाएको आफ्नो श्रीमतीप्रतिको माया देखेर असाध्यै माया लाग्छ र त्योप्रति सँगै अनिता खड्काको पनि स्वास्थ्य लाभको कामना भन्दै उक्त रकम प्राप्त भएको छ हामी यो रकम पनि अहिले यहीँ हस्तान्तरण गर्नेछौँ त्यसै गरी दुवैमा बस्दै आइराख्नु भएकी आदरणीय दिदी मुना डोन्जु श्रे श्रेष्ठजीले पनि यो नानीको माया जसले चाहिँ कान्छी सिरियल बन्टी सिरियल यो दुवै सिरियलमा आफूलाई प्रस्तुत गर्दै अहिले पछिल्लो समय चाहिँ कान्छीमै अनवरत खेलिराखेको र आमाले चाहिँ भोगेको पीडा देख्दाखेरि असाध्यै माया लाग्यो भनेर सात हजार रुपियाँ पठाउनु भएको छ उहाँलाई पनि धन्यवाद छ त्यसै गरी चाहिँ अघिल्लो अन्तर्वार्ता हेरेर जनराई जो चाहिँ यहीँ ललितपुरमा बस्नुहुन्छ आदरणीय दाई जना राईले पनि अन्ताको छिट्टो निको होस् भनेर उहाँले दस हजार रुपियाँ पठाउनु भएको थियो त्यसै गरी अघिल्लो हप अन्तर्वार्तै हेरेर तनाउ घर भै हाल युके कर्मथलो बजे बस्नुभएको आदरणीय दाई हुनुहुन्छ सोम राणा मगर र त्यसै गरी आदरणीय दिदी बिन्दा राणा मगरले नानु आहनाको मम्मीको उपचारका लागि भनेर दस हजार पठाउनु भएको छ यो रकम पनि हामी यहीँ हस्तान्तरण गर्नेछौँ र यी सबै रकम जोड्दा हामीले चाहिँ एक लाख सत्र हजार रुपियाँ कलेक्सन गरेका छौँ यो छोटो अवधिमा प्राप्त भएको सहयोग रकम हो हामीले झन्डै एक हप्ताको अन्तरालमा यति धेरै सहयोग प्राप्त गरेका छौँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै दे धन्यवाद र यो सबै रकम चाहिँ आदरणीय राजु परिवारकै हातबाट हस्तान्तरण गर्नका लागि अनुरोध गर्नुभएको थियो तपाईँहरूको अनुरोधलाई स्वीकार्दै हामी यति बेला राजदायकै मादतबाट आएको राजदायीकै हातबाट यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ दाइ यो सहयोग रकम अब हस्तान्तरण गरौँ धन्यवाद भाइ यहाँ एक लाख सत्र हजार रुपियाँ रहेछ सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभचिन्तक मित्रहरूलाई तपाईँहरूको सबैको कल्याण होस् सबैको जय होस् यस्तो मानवता देखाइदिनु भयो आगामी दिनुभयो दिनमा पनि यहाँहरूको मानवताको भावनाहरू जागृत हुँदै जाओस् भन्ने चाहन्छु र बहिनीको एकदम मैले नै भनिसकेँ जति पनि छन् देवी देवता जति पनि छन् भगवान् सबैसँग म कामना गर्छु बहिनी छिट्टै हिँडेको छिट्टै बोलेको देख्न पाउँ सानो नानु भान्जीको कला क्षेत्र पनि एकदम उज्यालो हुँदै जाओस् जा होइन निको भएपछि राजु दाईको गीतमा खेल्नुपर्छ है मम्मी निको भएपछि हजुर र मम्मी बसेर भिडियो खेल्ने है उहाँको त बाबा पनि मोडल हो अन्त मैले पहिल्यै उहाँहरू चाहिँ कलाकारितामा चा। हुनुहुँदो रहेछ अन्त दिदी त आफै गाउने कोसिस गर्ने र धेरै गीतहरू छरिदा उहाँको चाहिँ तपाईँहरूप्रति तपाईँ लगायतका धेरै कलाकारहरू चाहिँ एकदमै मन पर्ने अन्त दिदीलाई पहिलादेखि नै हाम्रो अन्तर्वार्ताहरूमा भन्दै आएको धन्यवाद यो एक लाख सत्र हजारमा अनि तिन हजार रुपियाँ थपेर मसँग हुनु त पैसा सबै कुरा नै हो होइन पनि तर एउटा एक लाख बिस हजार यहाँको हातमा सुन्न चाहन्छु र भाइ कमललाई तर लालिक टिममा धन्यवाद र बहिनी फेरि पनि अब हाँसेको देखेको बोलेको छिट्टी सुन्न पाऊँ हेर्न पाऊँ है त शीघ्र स्वास्थ्य लागेको कामना के भन्नुहुन्छ अनि त दिदीकै तर्फबाट तपाईँले बोलिदिनु पर्ने <laughs> सर्वप्रथम त राजु दाईलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू जस्तै हाम्रो उसमा धेरैजना आउनुभयो उहाँहरू आएर होइन उहाँहरूकै एउटा विश्वास हो मान्छेहरूलाई पनि धेरै विश्वासहरू चाहिन्छ होइन सबै यहाँसम्म आएर हाम्रो कति टाइमहरू हुँदैन त्यत्रो इम्पोर्टेन्ट टाइम निकालेर यहाँसम्म आएर यसरी गर्नुपर्ने धेरै ठुलो कुरा हाम्रो लागि त्यसको लागि हृदयदेखि नै एकदमै नमन गर्न चाहन्छु र धेरै धेरै दे धन्यवाद पनि दिन चाहन्छु र जति पनि हामीलाई हेरेर हाम्रो नानीलाई हेरेर नानीको स्थितिलाई बुझेर रा, राम्रोसँग अध्ययन गरेर रा, नै हामीलाई हेल्प गरेर यहाँसम्म ल्याउनु भएको छ उहाँहरूको लागि त हामी धेरै रेडी भइसकेका छौँ र भन्ने कुनै शब्द पनि छैन तर यति हो तपाईँहरूले जे गर्नुभएछ एउटा मानवीय कार्य गर्नुभएछ ठुलो कार्य होइन त्यसको लागि पनि म धेरै आभारी छु मैले पनि त उसैको लागि गरेको छु यदि यस्तो केसहरू मैले धेरै देखेँ के भाइ अहिले हस्पिटलमा पनि देखेँ तर यस्तो नाजुक स्थितिमा फेमिलीले पुऱ्याउनु भएको छ कि होइन उहाँहरूले माया मारिसक्नु भएको छ एउटा फेसमा हेऱ्यो मुखमा दाँत छैन शरीरमा हेऱ्यो पुरा घाउै घाउ बनाएर एउटा बिरामीलाई पनि त्यस्तो कि अब डक्टरहरूले त दिन्छ यो केसहरूलाई त एकदमै केयर चाहिन्छ के अब त्यस्तो केसहरूलाई मैले धेरै केसहरू हेरेँ घरमा राखेर पनि अलि राम्रोसँग केयर नगरेको अनि हस्पिटलमै पनि केयर नपाएर पुरै घाउ शरीरभरि घाउ भएको दाँत हरू राम्रोसँग ब्रस नगरेर दाँतहरू पुरै खसेको अनि फेस पनि त्यस्तो देखेँ क्या तर त्यस्तो देख्दाखेरि कति दुःख लाग्छ होइन अरूलाई देख्दाखेरि पनि मलाई आजकल यति पीडा हुन्छ कि कसैलाई देख्यो भने पनि यसरी केयर गरे त हुन्थ्यो होला भन्ने हुन्छ धेरैजनाले घरमा लगाएर राख्नु भएको छ हुँदैन भनेर तर अहिले यो अनिताको स्थिति देख्दाखेरि ना नानीलाई सन्चो भएको देख्दाखेरि सबैजनाले अब त्यो आश्रममा लगेर छोडेको संस्थामा लगेर छोडेको केसहरू घरमा राखेको केसहरू फिजियोमा ल्याउने डक्टरसँग न्युरोसँग कन्सल्ट गर्ने धेरै गरिराख्नु भएको छ हामीसँग पनि धेरै बुझ्नुहुन्छ होइन तर मैले के भन्छु भने तपाईँहरूलाई एकदम गाह्रो छ यो केसहरू केयर के गर्नको लागि यस्तो बिरामीलाई स्याहार गर्नको लागि एकदमै एक गाह्रो छ मैले त किनकि तिस महिनादेखि एकतिस महिनादेखि भोगेर आएको छु होइन यदि हामीले सन्चो नै गराउने हो भने यो बिरामीलाई कन्टिन्यू के चा ट्वेन्टी फोर आवर नै उनीहरूको केयरमा हुनुपर्छ र उनीहरूको केयरसँगै उनीहरूको डाइट पनि एकदमै चाहिन्छ चा। कि प्रोटिनहरू उनीहरूलाई एकदमै उनी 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 खुवाउनु पर्छ हाम्रो हस्पिटलमा राखेर रा, पुरा घाउ गराएर बेड्सहरू गराएर त्यस्तो भएको स्थितिमा हामीले घरमा ल्याएर एउटा अपरेसन गर्ने घाउलाई त निको बनायौँ होइन तेरो फ्यामिलीको लागि फ्यामिली भनेको कुरा एकदम ठुलो कुरा हो कि जब सुख दुःखमा छन् उनीहरू सुखमा हुन्छ दुःखमा हुन्छ परिवार कोही पनि चाहिँदैन जब दुःखमा हुन्छ नि साथ दिनुपर्छ होइन अहिले पनि हामीलाई त्यही शब्दहरू के त्यस्तै हामीलाई पनि घरमा भनेको थियो एउटा बुहारी त जसले पनि पाउँछ नि पाउन र रा भाइ राम्रो छ हामीलाई के को गाह्रो थियो र भाइ होइन अब मऱ्यो भनेर डक्टरले अब हुँदैन भनेर पठाइदिएको केसलाई हामीले लिएर आयौँ घर बुवा मम्मीले सपोर्ट गर्नुभयो ठुलो कुरा भाइले सपोर्ट गर्यो अहिले हामीले लिएर उडेर यो अवस्थामा पुर्याउनु भनेको त धेरै ठुलो यति दुःख गरेका छौँ कि त्यो भएर मलाई लाग्छ नि उसलाई कुनै पनि यति गाह्रो भयो भने म आफै काम थाल्छु के भाइ यस्तो गाह्रो हुन्छ मलाई म सुत्दै सुत्दैन म म त एकतिस महिना भयो हामी बिरामी यो भएको तर हाम्रो फेमिली अझैसम्म राम्रोसँग कोही नि आएको छैन कि बुवामा पनि हामीले यसरी केयर गरेको नाइ पनि त जम्मा तेइस केजीको मान्छे थियो मैले छप्पन्न केजी पुऱ्याएँ होइन डक्टर अहिले त अब उसलाई यदो गाह्रो भयो आइसियुमा बस्दा यो बस्दैन कि म बिना ऊ सुत्नै सक्दिनँ आइसियुमा पुरै अनिद्रै बस्यो खाना पनि खाइदिन्न होइन त्यो भएसियुमा कति दिन राख्नु पऱ्यो अब खोइ थाहा छैन राख्यो पनि एक दिन राख्छ होला त्यति धेरै राख्नु पर्दैन कि यो ट्युब अब भोलि गएपछि थाहा हुन्छ अब आहना तपाईँलाई पनि सहयोग आएको रहेछ के गर्नुहुन्छ मम्मीलाई दिनुहुन्छ कि राख्नुहुन्छ हजुरले हजुर के हजुरले राख्ने गर्ने त नि राखेर चाहिँ

अन्तिममा छौ आम दर्शकलाई के भन्नुहुन्छ जो तपाईँप्रति विश्वास जनाएर भनौँ न राजु परिवारले नै सहयोग हस्तान्तरण गरिदिनुपर्छ भनेर सहयोग गर्नुहुनेहरूलाई के भन्नु सर्वप्रथम त यहाँहरू सबैले फेरि पनि धन्यवाद म आज जुन ठाउँमा छु यहाँहरूकै माया यहाँकै आशीर्वाद यहाँहरूकै छोरा यहाँकै भाइ भएर बाँच्न पाएको छु म यहाँहरूको छोरा भाइ हुने अधिकार यहाँले दिनुभएको छ त्यसको लागि म धन्य छु सायद यस्तै यस्तै केसहरूमा यस्तै यस्तै समस्याहरूमा म मात्रै होइन हामी सबै जुत्नुपर्ने हुन्छ आज लाली यो भूमिका खेलेको छ लाली गुराँसले जति धन्यवाद दियो भने कमै हुन्छ अन्य अन्य मिडिया साथीहरूले पनि उत्तिकै खेल्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद र मलाई आज मेरो आफ्नै शुभचिन्तक आफ्नै मेरो किसिमले मेरो गीतको एउटा फ्यान मात्र नभइकन मेरो चेली हर जो पनि मेरो चेलीबेटीहरू अथवा कुनै पनि मानव संसारको मानव जाति जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले मैले अघि नै भनिसकेँ सबैको हातमाथि हात राखेर सहयोगको भावना अगाडि बढाउन सकिएन अवश्य पनि सफल हुन्छ बहिनी नरुनु तपाईँलाई सारा मनकारी मनहरूको साथ छ सम् सम्पूर्ण जति पनि छन् मानवताले भरिएका मनहरूको तपाईँको साथ हुँदा हुँदै तपाईँहरू हुनु पनि म देख्दिनँ अब यो अपरेसन छिटै सफल हुन्छ भन्यो म ढुक्क छु जुन बहिनीको यो हेरचाह गर्ने आज यो तिस महिनासम्म यसरी घट्नु भएको छ यहाँहरूको जति कसै कुन शब्दले सम सम्बोधन गरौँ मैले एकदम यहाँ बस्दा बस्दै मेरो मन त भनौँ अब के भयो है मैमा त त्यस कारणले फेरि पनि मनैबाट कामना जति पनि भगवान्हरू जति पनि देवी देवीदेवताहरू जति पनि पुगेर पनि हुनुहुन्छ भने मेरो बहिनीलाई हाम्रो बहिनीलाई छिट्टै यस्तो पनि हजार हुनुहुन्छ उहाँहरूको सबैको शिर स्वास्थ्य लाभको कामना गर्छु यति भन्छु अनि म धेरै भन्नै सकिनँ किन रुनु भएको दिदी रुनुहुन्न नि है त छ झन् हजुरलाई त खुसी दिन आउनु भएको है म छिट्टै निकाउनुहुन्छ है निको भएपछि अनि मामाले केक लिएर आउने है हुन्छ थ्याङ्क यू सो मच सम्पूर्णलाई यो महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद हजुरलाई पनि